हेलो स्टूडेंट्स, नमस्कार स्टूडेंट्स। हामीले प्रिभियस क्लासमा डेरिभेटिभ एन्ड इट्स एप्लिकेशन्सको केही सर्टेन प्रब्लमहरू गरेका थियौँ एज अ सर्ट क्वेसन्स र त्यसमा हामीले इम्पोर्टेन्ट हाइपरबोलिक फंक्शन्सको फर्मुला पनि लेखेका थियौँ स्टुडेन्ट्स। आज र त्यसमा चाहिँ दुईटा क्वेसन्सहरू पनि गरेका थियौँ। द्याट द प्रब्लम अफ हाइपरबोलिक फंक्शन्सको दुईटा क्वेसन्सहरू गरेका थियौँ प्रिभियस क्लासमा र आजको क्लासमा हामीले यो हाइपरबोलिक फंक्शनसँग रिलेटेड जति पनि इम्पोर्टेन्ट क्वेसन्सहरू छ त्यो चाहिँ हामी आज गर्छौँ एज द भ्यू अफ फाइनल एक्जामिनेसन्स। सो स्टुडेन्ट्स, हामीलाई यहाँ चाहिँ के भन्दा छ, फर्स्टमा फाइन्ड द डेरिभेटिभ अफ द फलोइङ फंक्शन्स र हाम्रो फंक्शन्स जुन छ त्यो e टु द पावर cos हाइपरबोलिक इन्भर्स x बाइ a छ। त्यसको चाहिँ के गर्नु पर्यो त, हामीलाई डेरिभेटिभ निकाल्नु पर्यो फ्रम द जनरल मेथड। सो नाउ स्टुडेन्ट्स, यो चाहिँ फंक्शन्स अफ x छ भने हामीले चाहिँ यसलाई के गर्छौँ त, लेट गर्छौँ। द्याट द लेट y इज इक्वल टु e टु द पावर cos हाइपरबोलिक इन्भर्स x बाइ a। स्टुडेन्ट्स, यसमा e को पावर छ cos इन्भर्स cos हाइपरबोलिक इन्भर्स x बाइ a र यो एक्सपोनेन्शियलको चाहिँ रहेछ। त्यसले गर्दाखेरि के हो भने एक्सपोनेन्शियलको केही पावर भयो भने त्यसलाई हामीले इजिली के गर्न सक्छौँ भने डेरिभेटिभको फर्मुलामा लान सकिन्छ। त्यसलाई यहाँ टेकिङ लग अन बोथ साइड्स चाहिँ नेसेसरी छैन। जस्ट हामी के गरिदिन्छौँ भने डिफरेन्सिएटिङ बोथ साइड्स विथ रिस्पेक्ट टु x। यसलाई डिफरेन्सिएटिङ बोथ साइड्स विथ रिस्पेक्ट टु x को रिस्पेक्टमा डिफरेन्सिएटिङ गर्छौँ। यो चाहिँ के हुन्छ, dy बाइ dx र de टु द पावर cos हाइपरबोलिक इन्भर्स x बाइ a बाइ dx। अब स्टुडेन्ट्स, हामीलाई यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई मिलाउनु पर्ने हुन्छ। जस्तै एक्सपोनेन्शियलको पावर जे कुरा छ त्यसकै रिस्पेक्टमा डिफरेन्सिएटिङ हुन्छ। द्याट्स वाइ e टु द पावर cos हाइपरबोलिक इन्भर्स x बाइ a बाइ d cos हाइपरबोलिक इन्भर्स x बाइ a। अब यो चाहिँ हामीले धेरै लेख्यौँ इन्टु d cos हाइपरबोलिक इन्भर्स x बाइ a बाइ d। अब स्टुडेन्ट्स हेरौँ, यसलाई क्यान्सल आउट गर्नको लागि यो लेख्यौँ cos हाइपरबोलिक इन्भर्सको एंगल जुन छ त्यो x बाइ a छ। द्याट्स वाइ हामीले यहाँ x बाइ a गर्नु पर्यो। अनि फेरि के गर्ने त, dx बाइ a बाइ के गर्छौँ त, dx गर्छौँ। dx बाइ a बाइ चाहिँ के गर्छौँ, dx गर्छौँ। नाउ स्टुडेन्ट्स, यसको फर्मुला त इजी नै हो। यसको फर्मुला चाहिँ के हुन्छ, एक्सपोनेन्शियलको पावर जे छ त्यही नै हाम्रो फर्मुला हुन जान्छ। द्याट्स वाइ चाहिँ के हुने भयो त, e टु द पावर cos हाइपरबोलिक इन्भर्स x बाइ a र यसको फर्मुला चाहिँ के हुन्छ, 1 बाइ रुट अन्डर x स्क्वायर माइनस 1 मिन्स त के हुन्छ भन्दाखेरि x बाइ a अफ स्क्वायर माइनस 1 र यसको चाहिँ डेरिभेटिभ जुन छ त्यो चाहिँ 1 बाइ a चाहिँ हुन्छ। नाउ स्टुडेन्ट्स, हामी हेरौँ यो चाहिँ कति भयो त, e टु द पावर cos हाइपरबोलिक इन्भर्स x बाइ a, हाइपरबोलिक इन्भर्स x बाइ a अनि इन्टु यो जुन छ 1 बाइ रुट अन्डर। यसलाई सिम्प्लिफाई गऱ्यो भने कति हुन्छ त, x स्क्वायर बाइ a स्क्वायर माइनस 1 र यो जुन छ त्यो चाहिँ 1 बाइ a चाहिँ हुने भयो। अब e टु द पावर cos हाइपरबोलिक इन्भर्स x बाइ a, अब यसलाई सिम्प्लिफाई गऱ्यो भने त a चाहिँ माथि जान्छ र यो चाहिँ कति हो त, रुट अन्डर x माइनस a स्क्वायर इन्टु 1 बाइ a अनि a क्यान्सल आउट हुन्छ। द्याट्स वाइ e टु द पावर cos हाइपरबोलिक इन्भर्स x बाइ a 1 बाइ रुट अन्डर x स्क्वायर माइनस a स्क्वायर। That is our answers स्टुडेन्ट्स। यो चाहिँ के भयो त, हाम्रो फर्स्ट टाइपको क्वेसन्सको एन्सर चाहिँ भयो। अब हामी सेकेन्ड टाइपको क्वेसन्स हेरौँ। हुन्छ स्टुडेन्ट्स, सेकेन्ड टाइपको क्वेसन्स हेरौँ। यसमा चाहिँ के भन्दा छ भने सेक हाइपरबोलिक tan इन्भर्स x। यसलाई पनि के गर्छौँ हामी, लेट गर्छौँ। लेट y इज इक्वल टु सेक हाइपरबोलिक tan इन्भर्स x चाहिँ लिन्छौँ। अब यो त इजी नै छ। यसलाई चाहिँ के गर्नु पर्यो भन्दा डाइरेक्ट डिफरेन्सिएटिङ बोथ साइड्स, अघि जस्तै के गर्छौँ, डिफरेन्सिएटिङ बोथ साइड्स विथ रिस्पेक्ट टु x। यसलाई डाइरेक्ट चाहिँ गरिदिन्छौँ। गर्दाखेरि चाहिँ के हुने भयो त, dy बाइ dx इज इक्वल टु d सेक हाइपरबोलिक अनि tan इन्भर्स x बाइ dx। अब स्टुडेन्ट्स, यसमा हेरौँ, जस्तै सेक हाइपरबोलिकको एंगल जुन छ त्यो चाहिँ tan इन्भर्स x छ भने त्यो कुरालाई हामीले मिलाउँछौँ। d सेक हाइपरबोलिक अनि tan इन्भर्स x बाइ d tan इन्भर्स x चाहिँ लेख्छौँ।
जस्तै सेक हाइपरबोलिक इन्भर्सको एंगल चाहिँ यो हुनाले यो चाहिँ लेख्यौं र फेरि यसलाई ब्यालेन्स गर्नको लागि d tan इन्भर्स x बाइ के गर्ने त dx गर्ने है स्टुडेन्ट्स। अब हामीलाई सेक को जस्तै हाम्रो फर्मुला के रहेछ भने जस्तै डेरिभेटिभ अफ सेक हाइपरबोलिक x बाइ dx भनेको के हो त सेक हाइपरबोलिक x इन्टु what इन्टु tan हाइपरबोलिक x र सेकमा पनि के हुन्छ माइनस चाहिँ हुन्छ। अब हामीले के गर्छौं यही फर्मुला लगाइदिन्छौं माइनस सेक हाइपरबोलिक tan इन्भर्स x इन्टु अनि tan अनि सेक हाइपरबोलिक x र tan हाइपरबोलिक दैट द tan इन्भर्स x र tan इन्भर्स x को फर्मुला चाहिँ के हुन्छ 1 by 1 plus x स्क्वायर। सो स्टुडेन्ट्स यसलाई चाहिँ अब के गर्छौं हामी यही एन्सर्स राख्दा हुन्छ। यो नै के भयो त हाम्रो यसलाई एरेन्ज गर्दा पनि हुन्छ नभए यसैलाई चाहिँ नि हामीले के गर्न सक्छौं भन्दाखेरि एन्सर्स राख्न सक्छौं। सो यो चाहिँ के भयो त हाम्रो dy by dx भयो। नाउ स्टुडेन्ट्स अर्को टाइपको क्वेशन चाहिँ हेरौं र स्टुडेन्ट्स हामी अर्को टाइपको क्वेशन्स हेरौं। क्वेशन नम्बर 5 मा चाहिँ के रहेछ 2 tan इन्भर्स tan x by 2 यसको चाहिँ डेरिभेटिभ निकाल्नु पर्यो। यसलाई पनि चाहिँ के गर्छौं अघि जस्तै लेट गर्छौं लेट y इक्वल टु tan इन्भर्स tan x by 2 चाहिँ गर्ने डिफरेन्शिएटिङ बोथ साइड्स गरिदिन्छौं। यसलाई डिफरेन्शिएटिङ बोथ साइड्स with respect to x गर्दाखेरि यो चाहिँ कति हुन्छ dy by dx र यो 2 चाहिँ बाहिर निस्किन्छ d tan इन्भर्स र tan x by 2 by चाहिँ के हुन्छ dx हुन्छ। र यसमा चाहिँ के रहेछ भन्दाखेरि tan इन्भर्स को एंगल जुन छ त्यो चाहिँ कति छ त tan x by 2 छ। दैट्स व्हाई हामीले डेरिभेटिभ के गर्नु पर्यो त विथ रिस्पेक्ट टु tan x by 2 चाहिँ गर्नु पर्यो किनभने इन्भर्स को एंगल चाहिँ tan x by 2 छ अनि d tan x by 2 इन्टु फेरि के गर्छौं d tan x by 2 by अब tan को एंगल जुन छ त्यो x by 2 छ हामीले x by 2 राख्छौं र फेरि अर्को चाहिँ के गर्दिन्छौं त dx by 2 by dx चाहिँ गर्छौं। र स्टुडेन्ट्स 2 को 2 नै भयो। tan इन्भर्स x को डेरिभेटिभ हामीलाई थाहा छ यसमा जुन हो tan इन्भर्स x को डेरिभेटिभ जुन हुन्छ त्यो भनेको 1 by 1 plus tan x by 2 of whole square चाहिँ हुन्छ। नाउ स्टुडेन्ट्स यसमा चाहिँ के रहेछ हाम्रो प्रब्लम दैट इज सो ठिकै छ 1 by 1 plus tan square tan x by 2 of whole square tan x by 2 by dx by 2 को चाहिँ के हुन्छ sec square x by 2 चाहिँ हुन्छ tan को डेरिभेटिभ sec स्क्वायर हुन्छ र यो चाहिँ कति भयो त 1 by 2 भयो। स्टुडेन्ट्स यो र यो चाहिँ के हुन्छ क्यान्सल आउट भयो र माथि भनेको जुन छ त्यो चाहिँ हाम्रो sec स्क्वायर x by 2 by 1 प्लस यो जुन छ त्यो 1 प्लस tan स्क्वायर x by 2 चाहिँ हुने भयो। अब स्टुडेन्ट्स यसलाई हामीले के गर्न सक्छौं भन्दा ब्रेक गर्न सकिन्छ। जस्तै यो चाहिँ के रहेछ भने sec स्क्वायर x by 2 अनि यो भनेको 1 अनि tan लाई चाहिँ हामीले कति राख्न सक्छौं भने sin स्क्वायर x by 2 by cos स्क्वायर x by 2 चाहिँ राख्न सकिन्छ र यसलाई सिम्प्लिफाई गर्यो भने यो cos स्क्वायर x जुन छ त्यो चाहिँ माथि जान्छ cos स्क्वायर x by 2 इन्टु sec स्क्वायर x by 2 by चाहिँ कति भयो त cos स्क्वायर x by 2 प्लस sin स्क्वायर x by 2 अनि यो भनेको 1 हुन्छ र तल पनि के भयो त 1 1 by 1 भनेको कति भयो त 1 भयो। सो स्टुडेन्ट्स हाम्रो रिक्वायरमेन्ट चाहिँ यो रहेछ। अब हामी अर्को टाइपको क्वेशन नम्बर 6 चाहिँ हेरौं। 6 मा के रहेछ x cos हाइपरबोलिक स्क्वायर x by a चाहिँ छ। अब यसलाई पनि हामी स्टुडेन्ट्स लेट गर्छौं दैट द लेट तर यसमा चाहिँ के रहेछ x to the power ट्रिगोनोमेट्रिकल फंक्शन्स छ x to the power ट्रिगोनोमेट्रिकल फंक्शन्स भएको हुनाले यसलाई के गर्न सकिन्छ भने डाइरेक्ट डिफरेन्शिएटिङ गर्न सकिदैन। त्यसैले पहिला के गर्छौं त हामी लग लिएर जान्छौं x दैट द लेट y is equal to x to the power cos hyperbolic square x by a taking log on both sides log लियो भने यो चाहिँ कति हुन्छ त log y is equal to
log x to the power cos hyperbolic square x by a. नाउ यसमा चाहिँ हामीले के गर्छौं फर्मुला लाउँछौं यो भनेको log y र log x को पावर जुन छ त्यो चाहिँ cos hyperbolic square x by a र कति हुन्छ log x हुन्छ. नाउ स्टुडेन्ट्स अब हामी यसलाई के गर्छौं डिफरेन्शिएटिङ बोथ साइड्स गर्छौं. डिफरेन्शिएटिङ बोथ साइड्स गरौँ. डिफरेन्शिएटिङ बोथ साइड्स विथ रिस्पेक्ट टु x यो चाहिँ कति हुने भयो त d log y by dx is equal to d cos hyperbolic square x by a अनि log x by कति भयो त dx भयो. अब यसमा चाहिँ के गर्छौं यसलाई u कन्सिडर गर्छौं अर्कोलाई v र यसलाई प्रोडक्ट टर्ममा लाउँछौं स्टुडेन्ट्स. र यो d log y by चाहिँ कति हुने भयो त dy into dy by dx. log को एंगल जुन छ त्यो चाहिँ y छ अनि y को रिस्पेक्टमा गर्नु पर्यो फेरि dy by dx. यसलाई हामी चेन रुल पनि भन्छौं. अब यसमा चाहिँ के गर्ने त cos hyperbolic square x by a लाई बाहिर निकाल्छौं र log x को चाहिँ के गर्ने त डेरिभेटिभ गर्ने प्लस फेरि अब के गर्छौं त log x लाई बाहिर निकाल्छौं र d cos hyperbolic square x by a by चाहिँ के गर्छौं dx गर्छौं. नाउ यसमा चाहिँ यो चाहिँ के भयो त 1 by y र यो dy by dx नै हुन्छ र यसमा चाहिँ के भयो त cos hyperbolic square x by a log को डेरिभेटिभ 1 by x प्लस यो log लाई हामी जस्ताको त्यस्तै छोड्छौं र यसमा स्टुडेन्ट्स के गर्छौं भने d cos hyperbolic square x by a छ भने हाइपरबोलिक जुन cos hyperbolic square छ यसमा चाहिँ के गर्छौं हामी पावर रुल लाउँछौं. पावर रुल लगाउँदाखेरि के रहेछ त बेस जुन छ त्यो भनेको कति रहेछ cos hyperbolic x by a यो चाहिँ लेख्नु पर्यो र त्यसपछि चाहिँ के हुन्छ भने d अनि cos hyperbolic x by a by dx चाहिँ गर्छौं. न स्टुडेन्ट्स अब यसपछि चाहिँ हामी के गर्छौं त यसलाई सिम्प्लिफाई गर्छौं. हेरौँ यसको सिम्प्लिफाई चाहिँ के रहेछ तब यो जुन हो यसमा यहाँबाट हेरौँ जस्तै यो चाहिँ 1 by y अनि यो dy by dx लेफ्ट जस्ताको त्यस्तै हुने भयो र राइट को फर्स्ट टर्म पनि जुन छ त्यो जस्ताको त्यस्तै cos hyperbolic square x by a by चाहिँ कति हुन्छ x प्लस अर्को चाहिँ कति हुने भयो log x. नाउ cos d cos hyperbolic square x by a अनि यो चाहिँ के भयो त पावर रुलमा लाँदाखेरि स्टुडेन्ट्स हामीलाई के थाहा रहेछ जस्तै dx to the power m by dx. यसमा हामीले के गरेका छौं जस्तै x to the power m हुँदाखेरि यहाँ बेस के रहेछ m छ अनि यसको तल हामीले डिफरेन्शिएटिङ गर्दा x के रिस्पेक्टमा डिफरेन्शिएटिङ गर्नुपर्छ. त्यस्तै गरेर जस्तै d cos hyperbolic square x by a छ यसलाई पनि हामीले बेस मिलाउनको लागि के गर्यौ त cos d cos hyperbolic x by a चाहिँ लेख्यौ अनि यसको फर्मुला के हुँदो रहेछ mx to the power m minus 1 त mx to the power m भनेको कति रहेछ त 2 छ अनि x को ठाउँमा के छ cos hyperbolic x to the power 2 minus 1 भनेको कति हुन्छ त त्यो भनेको 2 cos hyperbolic x by a चाहिँ हुन्छ. नाउ स्टुडेन्ट्स मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि जस्तै यसलाई फर्मुला लगाइदियो भने m भनेको कति त 2 अनि x को ठाउँमा कति हुन्छ त cos अनि hyperbolic x by a to the power m minus 1 भनेको 2 minus 1 भनेको चाहिँ के हुन्छ त 1 नै हुन्छ र अर्को cos hyperbolic x को जुन डेरिभेटिभ हो यसलाई चाहिँ हामीले एक स्टेप अझै मिलाउन सक्छौं दैट इज d cos hyperbolic x by a by dx by a into dx by a by चाहिँ के गर्न सकिन्छ dx गर्न सकिन्छ. नाउ यसलाई चाहिँ हामीले cos square hyperbolic x by a plus that the log x 2 times cos hyperbolic x by a र यसको डेरिभेटिभ जुन छ त cos hyperbolic को चाहिँ के हुन्छ sin hyperbolic x by a into 1 by a चाहिँ हुन्छ. नाउ अब हामी यसमा चाहिँ के गर्न सक्छौं भने यो जुन ठीक छ यो 1 by y र यो dy by dx यो y लाई चाहिँ के गर्छौं यतातिर पठाउँछौं dy by dx यो भनेको चाहिँ कति हुने भयो त y हुन्छ. स्टुडेन्ट्स यसलाई हामीले सिम्प्लिफाई गरौँ. सिम्प्लिफाई गर्यो भने यो चाहिँ कति हुने भयो त cos hyperbolic square x by a plus 2 times sin hyperbolic x by a
cos हाइपरबोलिक x by a एट sin हाइपरबोलिक x by a जुन छ त्यसको चाहिँ हाम्रो फर्मुला रहेछ त्यो भनेको कति हो त sin 2 हाइपरबोलिक x by a चाहिँ हुन्छ र अर्को यो 1 by a लाई हामीले log x by a पनि लेख्न सक्छौं। अब स्टुडेन्ट्स हामीले y को भ्यालु चाहिँ के गर्नु पर्यो त फर्काउनु पर्यो। y को भ्यालु हाम्रो के रहेछ त दैट इज x to the power cos hyperbolic square x by a and into cos hyperbolic square x by a plus log x by a and sin 2 times hyperbolic x by a यो चाहिँ के हो त हाम्रो रिक्वायरमेन्ट हो। सो न स्टुडेन्ट्स दुईटा क्वेशन्स अझै हेरौँ यसमा तिनीहरु चाहिँ के छन्। स्टुडेन्ट्स यसमा जुन छ हाम्रो यो जो अहिले जुन 6 नम्बरको क्वेशन्स गर्यौं त्यसमा x जुन छ यहाँ x तल हुन्छ यहाँ पनि x हुन्छ र यहाँ पनि के हुन्छ x हुन्छ। सो लास्टमा चाहिँ आन्सर चाहिँ यो हो फर द 6th नम्बर। नाउ स्टुडेन्ट्स क्वेशन नम्बर 7 ले के भन्दा छ sin हाइपरबोलिक x by a to the power x स्क्वायर चाहिँ भनेको छ। यसमा पनि हामी के गर्छौं त लेट गर्छौं दैट इज लेट y is equal to sin हाइपरबोलिक x by a of x square त्यसमा चाहिँ के रहेछ भने sin हाइपरबोलिक x by a of x of square जुन छ त्यसलाई चाहिँ के गर्छ डाइरेक्ट डिफरेन्शिएटिङ गर्न पोसिबिलिटी छैन। दैट्स व्हाई हामी टेकिङ लग अन बोथ साइड्स भन्छौं। यसमा टेकिङ लग अन बोथ साइड्स दुईटै साइड के गर्ने लग लिने। बोथ साइड्स लग लिँदाखेरि कति भयो त यो भनेको log y अनि log that the sin hyperbolic x by a अनि x of square चाहिँ हुन्छ। यसलाई हामी ब्रेक गर्छौं यो चाहिँ log y भयो र यो जुन x स्क्वायर जुन छ त्यो चाहिँ के हुन्छ त कोएफिसिएन्ट को फर्ममा आउँछ र log that the sin hyperbolic x by a चाहिँ हुन्छ। न स्टुडेन्ट्स यसलाई हामी डिफरेन्शिएटिङ इजिली गर्न सक्छौं। सो डिफरेन्शिएटिङ बोथ साइड्स with respect to x चाहिँ गर्छौं both sides with respect to x चाहिँ गर्छौं। सो d log y by चाहिँ कति हुने भयो त dx and dx square into log that the sin hyperbolic x by a by चाहिँ कति भयो त dx। नाउ यसलाई चाहिँ के गर्ने त चेन रुलमा लान्छौं मिलाउँछौं एंगललाई d log y by dy into dy by dx। x लाई के गर्ने स्टुडेन्ट्स बाहिर निकाल्ने यसलाई हामी u मान्छौं र यसलाई के गर्ने v मान्ने u लाई बाहिर निकाल्छौं र d log that the sin hyperbolic x by a by चाहिँ के गर्छौं dx। u लाई बाहिर निकालेर v को डेरिभेटिभ गर्यौं प्लस अब चाहिँ के गर्छौं v लाई बाहिर निकाल्छौं that the log sin hyperbolic x by a अनि dx स्क्वायर by dx। यसमा चाहिँ हामीले स्टुडेन्ट्स प्रोडक्ट रुल लगायौं। प्रोडक्ट रुलले के भन्छ u चाहिँ बाहिर निस्किन्छ v को डेरिभेटिभ हुन्छ अनि प्लस र v बाहिर निस्किन्छ त्यसपछि के को हुन्छ u को डेरिभेटिभ हुन्छ। न यसलाई हामीले सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्यो भने चाहिँ यो जुन छ यो टर्म कति आउँछ त 1 by y चाहिँ आउँछ र अर्को dy by कति भयो त dx भयो इज इक्वल टु x स्क्वायर लाई x स्क्वायर छोड्छौं र d log त्यसपछि के रहेछ log को एंगल sin हाइपरबोलिक x by a छ भने यसैको रिस्पेक्टमा चाहिँ के गर्नु पर्यो यसलाई एंगल मिलाउनु पर्यो x by a। log को एंगल के रहेछ sin हाइपरबोलिक x by a यो लेख्यौं अनि d sin हाइपरबोलिक फेरि x by a अनि यसमा चाहिँ के रहेछ sin को एंगल जुन छ त्यो x by a त्यही राख्यौं इन्टु फेरि के गर्छौं dx by a by dx। स्टुडेन्ट्स यसलाई चाहिँ यसको चाहिँ के गर्यो त हामीले एंगल मिलायौं। जस्तै log को एंगल sin छ भने sin राख्यौं फेरि sin को एंगल x by a अनि dx by a by dx यसलाई हामी चेन रुल भन्छौं र यो टर्म जुन छ त्यो के हुन्छ भन्दाखेरि दैट द जस्ताको त्यस्तै हुने भयो log अनि sin हाइपरबोलिक x by a र dx स्क्वायर by dx को डेरिभेटिभ जुन छ त्यो चाहिँ 2x हुन्छ। नाउ अब हामी यसलाई के गर्छौं भने dy by dx यो y लाई राइट तिर पठाइदियौं। राइट तिर पठाउँदा y चाहिँ गयो x स्क्वायर log sin हाइपरबोलिक x by a को डेरिभेटिभ जुन हुन्छ त्यो 1 by sin हाइपरबोलिक x by a हुन्छ। र स्टुडेन्ट sin को हाइट कति हुन्छ
cos हाइपरबोलिक x by a र dx by a by dx को कति हुन्छ 1 by a चाहिँ हुने भयो प्लस अर्को यो चाहिँ कति हुन्छ 2x र log that the sin hyperbolic x by a चाहिँ हुन्छ है स्टुडेन्ट्स। अब यसलाई हामीले के गर्छौं y को भ्यालु चाहिँ रिटर्न ब्याक गर्छौं y इक्वल टु कति रहेछ y इक्वल टु sin hyperbolic x by a of that the x square र यो चाहिँ कति भयो त x square cos by sin भनेको चाहिँ कति भयो त cot hyperbolic x by a अनि यो a लाई चाहिँ के गर्न सकिन्छ यहाँ राख्न सकिन्छ प्लस अर्को चाहिँ 2x र log that the sin hyperbolic x by a यो स्टुडेन्ट्स हाम्रो चाहिँ के भयो त रिक्वायरमेन्ट भयो यो नै हाम्रो के भयो त dy by dx means the derivative भयो है स्टुडेन्ट्स। र अझै यो हाइपरबोलिक सँग रिलेटेड क्वेशन्स हेरौं एउटा क्वेशन्स के रहेछ स्टुडेन्ट्स। यो हाइपरबोलिक मा हामी यो लास्ट क्वेशन्स हेरौं र यो क्वेशन्स पनि सोधिएको क्वेशन्स हो हाम्रो फाइनल एक्जामिनेसन्स मा। क्वेशन्स मा के रहेछ sin hyperbolic x by a plus cos hyperbolic x by a to the power nx छ जुन यहाँ ट्रिगोनोमेट्रिकल फंक्शन्स छ त्यसको चाहिँ के रहेछ पावर छ यसलाई डाइरेक्ट डिफरेन्शिएटिङ गर्न पोसिबिलिटी छैन। सो हामी फेरि अघि जस्तै पहिलाको क्वेशन्स जस्तो के गर्छौं लग लिन्छौं र पहिले त्यसलाई चाहिँ के गर्नु पर्यो त्यो भन्दा पहिला पनि लेट गर्नु पर्यो लेट y equal to sin hyperbolic x by a plus cos hyperbolic x by a to the power nx taking log on both sides that the taking log on both sides दुईटै साइड चाहिँ के गर्छौं log लिन्छौं log लिँदाखेरि कति भयो त log y is equal to log that the sin hyperbolic x by a plus cos hyperbolic x by a to the power nx यहाँ चाहिँ हामीले के गर्छौं त फर्मुला फेरि लाउँछौं फर्मुला लाउँदाखेरि कति भयो त nx and यो nx चाहिँ के भयो त अगाडि आयो र log that the sin hyperbolic x by a plus cos hyperbolic x by a चाहिँ हुन्छ र स्टुडेन्ट्स यसलाई डिफरेन्शिएटिङ गर्ने डिफरेन्शिएटिङ बोथ साइड्स with respect to x x को रिस्पेक्टमा डिफरेन्शिएटिङ गर्छौं गर्दाखेरि d log कति भयो त y by dx is equal to d यसलाई हामी प्रोडक्ट रुलमा लान्छौं र प्रोडक्ट रुलमा लानु भन्दा अगाडि चाहिँ के गरौँ त पहिला जस्ताको त्यस्तै डिफरेन्शियल कोएफिसिएन्ट चाहिँ राख्छौं दैट इज nx र log that the sin hyperbolic x by a plus cos hyperbolic x by a चाहिँ हुन्छ by कति भयो dx यसलाई हामीले स्टुडेन्ट्स मिलाउँछौं मिलाउँदा चाहिँ कति भयो त d log y by dy into dy by dx is equal to यसलाई हामीले प्रोडक्ट टुलमा लाउने प्रोडक्ट टुलमा लाँदाखेरि स्टुडेन्ट्स के हुन्छ यो चाहिँ u को वर्ग गर्छ र अर्को चाहिँ के भयो त यो चाहिँ v गर्छ। सो nx लाई के गर्छौं u लाई बाहिर निकाल्छौं nx बाहिर निस्क्यो र d log अर्को चाहिँ कति हुन्छ sin hyperbolic x by a plus cos hyperbolic x by a by चाहिँ के हुने भयो त dx u लाई बाहिर निकाल्यौं v को डेरिभेटिभ गर्यौं प्लस अब v लाई बाहिर निकाल्छौं that the log and sin hyperbolic x by a plus cos hyperbolic x by a यो चाहिँ v बाहिर निस्क्यो प्लस and d and x by dx। नाउ स्टुडेन्ट्स ध्यान दिनु यसलाई यसमा चाहिँ के गरेका छौं log को एंगल y छ y को रिस्पेक्टमा डिफरेन्शिएटिङ गर्यौं फेरि dy by dx भयो यसमा u बाहिर निस्क्यो v को डेरिभेटिभ गर्यौं र v लाई बाहिर निकालेर के गरेका छौं त u को डिफरेन्शिएटिङ गरेका छौं। नाउ यो जुन छ त्यो चाहिँ कति भयो त 1 by y र dy by dx अनि यसमा nx लाई जस्ताको त्यस्तै राख्छौं यहाँ र d log को एंगल जे छ त्यो चाहिँ मिलाउनु पर्ने हुन्छ d log that the sin hyperbolic x by a plus cos hyperbolic x by a by चाहिँ के गर्नु पर्यो त d sin hyperbolic x by a plus cos hyperbolic x by a चाहिँ गर्नु पर्यो फेरि यो चाहिँ के भयो त यसलाई क्यान्सल आउट गर्नको लागि d sin hyperbolic x by a plus cos hyperbolic x by a by चाहिँ के गर्नु पर्ने हुन्छ
dx गर्नुपर्ने हुन्छ। नाउ यसलाई चाहिँ के गर्नु हामी चेन रुल जस्तो एरेन्ज गर्ने स्टुडेन्ट्स र यसमा चाहिँ के हुन्छ यो m जुन छ कन्स्ट्यान्ट हो m बाहिर निस्किन्छ dx by dx भनेको 1 0 भयो प्लस हामीले के लेख्न सक्छौं m log that the sin hyperbolic x by a plus cos hyperbolic x by a चाहिँ हुन्छ। नाउ यो भनेको 1 by y dy by dx n लाई चाहिँ m x नै राख्छौं। यसको डेरिभेटिभ कति हुन्छ स्टुडेन्ट्स यो log छ भने 1 by sin hyperbolic x by a plus cos hyperbolic x by a यसको डेरिभेटिभ हुन्छ र यसलाई फेरि हामीले के गर्नुपर्ने हुन्छ भने छुट्याउनु पर्ने हुन्छ। जस्तै d sin hyperbolic स्टुडेन्ट्स यसलाई हामीले डाइरेक्ट यसरी पनि लेख्न सक्छौं। जस्तै के रहेछ भने d sin hyperbolic x by a by dx छ भने sin को sin फर्मुला के हुँदो रहेछ cos hyperbolic hyperbolic x by a र x by a x को कोएफिसिएन्ट कति छ 1 by a भनेपछि यो चाहिँ कति हुन्छ त 1 by a जुन हो त्यो चाहिँ बाहिर निस्किन्छ मिन्स द a हुन्छ। नाउ प्लस को प्लस स्टुडेन्ट्स यसमा चाहिँ के हुन्छ cos को के हुँदो रहेछ sin हुन्छ भनेपछि sin hyperbolic x by a भयो र यसमा पनि x को कोएफिसिएन्ट 1 by a छ भने a चाहिँ यहाँ हुन्छ प्लस हामीले m log that the sin hyperbolic x by a plus cos hyperbolic x by a चाहिँ लेख्छौं। ल स्टुडेन्ट्स यो 1 by a जुन छ त्यो चाहिँ के रहेछ त कमन तान्न सकिन्छ र यहाँ जुन छ त्यो m छ टोटलमा m कमन तान्दिन्छौं यो dy by dx राख्छौं यो y लाई के गर्छौं यतातिर पठाइदिन्छौं यसमा पनि m यहाँ छ यो कमन तान्दियौ र यो y लाई चाहिँ यतातिर पठाउँदा बाँकी रहेको टर्महरु चाहिँ के देखिरहेको छ भने यहाँ चाहिँ x हुन्छ यो चाहिँ कति भयो त x भयो। त्यसपछि यो जुन हामीले यसलाई चाहिँ के गर्न सक्छौं नभए यसलाई एक स्टेप अझै सिम्प्लिफाई नै गरौँ। जस्तै के गर्न सकिन्छ सिम्पल वेबाट लगौँ एक स्टेप यो 1 by y यो चाहिँ dy by कति भयो त dx भयो र यसमा जुन छ त्यो mx र यो चाहिँ कति भयो त cos hyperbolic x by a plus sin hyperbolic x by a र यो a जुन छ त्यो चाहिँ यहाँ आयो इन्टु यसपछि चाहिँ के गर्न सक्छौं sin hyperbolic x by a plus cos hyperbolic x by a चाहिँ लेख्न सकिन्छ। स्टुडेन्ट्स हामीले यसमा के गरेका छौं a जुन छ त्यो चाहिँ सिम्प्लिफाई गरेर बाहिर निकाल्दाखेरि के हुन्छ भने cos hyperbolic x by a plus sin hyperbolic x by a हुन्छ र यो चाहिँ भयो प्लस अर्को जुन छ जस्ताको त्यस्तै m log that the sin hyperbolic x by a plus cos hyperbolic x by a चाहिँ र यो स्टेप यो टर्म र यो टर्म चाहिँ के हुन्छ स्टुडेन्ट्स क्यान्सल आउट हुन्छ। अब यो चाहिँ के भयो त dy by dx र यसमा n यहाँ पनि छ n यहाँ पनि छ n चाहिँ कमन तान्यौ र y लाई यहाँ पठाइदियौ त्यसो भए कति भयो त x plus that the log sin hyperbolic x by a plus cos hyperbolic x by a चाहिँ हुने भयो र लास्टमा के गर्छौं हामीले y को भ्यालु चाहिँ रिटर्न गर्ने that the m y is equal to कति रहेछ y is equal to जुन हामीले लेट गरेका छौं that the sin hyperbolic x by a plus cos hyperbolic x by a अनि अर्को जुन छ त्यो जस्ताको त्यस्तै x plus log sin hyperbolic x by a plus cos hyperbolic x by a यो चाहिँ के हो त स्टुडेन्ट्स हाम्रो रिक्वायरमेन्ट भयो। यो नै हाम्रो यो फंक्शन्स को के रहेछ जुन हाम्रो फंक्शन्स छ यो फंक्शन्स को रिक्वायर्ड डेरिभेटिभ चाहिँ यो नै हो। स्टुडेन्ट्स हामीले हाइपरबोलिक फंक्शनसँग जति पनि पोसिबल इम्पोर्टेन्ट क्वेशन्सहरु थियो तिनीहरुको सबैको डिस्कसन्स गर्यौं। अहिले हामीले गर्दाखेरि जुन केही क्वेशन्समा कन्फ्युजन छ भने त्यो कन्फ्युजन्स चाहिँ के गर्ने हामीलाई कमेन्ट गर्ने हामी एन्सर्स चाहिँ प्रोवाइड गर्छौं। आज हाइपरबोलिक फंक्शन्स को जुन पोसिबल क्वेशन्सहरु थियो त्यो यति भयो। अब हामी नेक्स्ट क्लासेसमा के गर्छौं भने that the derivative of any functions from the first principle बाट गर्छौं जुन के हुन्छ अलवेज चाहिँ 6 मार्क्समा सोधिरहेको हुन्छ। सो नेक्स्ट क्लासमा हामी यसको बारेमा डिस्कसन्स गर्छौं। सो थ्यांक यू।